हेलो नमस्कार एन्ड वेलकम ब्याक टु माई च्यानल वान्स अगेन साथीहरू। जस्तो कि अस्ति नै मैले तपाईहरुलाई भनेको थियो कि एउटा पैसा कमाउने युट्युब च्यानललाई बनाउनको लागि सबभन्दा पहिला के को जरुरी पर्छ भन्दाखेरि सबभन्दा पहिला त तपाईले एउटा प्रोफेसनल जीमेल आईडी को जरुरी पर्छ साथीहरू। र त्यही जीमेल आईडी कसरी बनाइन्छ आजको भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु साथीहरू। त्योभन्दा पहिला तपाईहरु यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गरेर लेट्स गो। अब म तपाईहरुलाई बताउन गइरहेको छु स्क्रिन मार्फत कि एउटा पैसा कमाउने युट्युब च्यानल बनाउनको लागि एउटा प्रोफेसनल जीमेल आईडी कसरी बनाउने त्यो म सिकाउन गइरहेको छु स्क्रिन मार्फत। ओके सो साथीहरू म तपाईहरुलाई म आफ्नो स्क्रिन शेयर गरेर देखाउन गइरहेको छु कि तपाई एउटा जीमेल आईडी कसरी बनाउन सक्नुहुन्छ। सो साथीहरू तपाईको मोबाइलमा रहेको प्ले स्टोरमा जानु होला है साथीहरू। जस्तो कि म प्ले स्टोरमा गए। अब यहाँनिर राइट साइडमा हेर्न सक्नुहुन्छ तपाईको लोगो हुन्छ होला हैन। यदि अलरेडी तपाईको जीमेल अकाउन्ट छ भने तपाईको यहाँ लोगो देख्छ, यहाँनिर क्लिक गर्नु होला एकचोटी। अनि त्यसपछि यहाँनिर फेरि एकचोटी क्लिक गर्नु होला। अनि त्यसपछि यहाँनिर तल हेर्न सक्नुहुन्छ एड अनदर अकाउन्टमा क्लिक गरिदिनु होला। बिकज हामी एउटा नयाँ जीमेल आईडी बनाउन गइरहेको छौँ युट्युबको लागि। सो यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू तपाईको मोबाइलमा लक लागेको होला, लक मागिरहेछ, लक खोल्नु। अनि त्यसपछि साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ साइन इन विथ गुगल अकाउन्ट। यहाँनिर इमेल अर फोनमा केही नराख्नु होला साथीहरू है। अब तपाईलाई एउटा नयाँ जीमेल आईडी को जरुरी छ। त्यसको लागि तपाईँ यहाँनिर क्रिएट अकाउन्ट हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ फर माई सेल्फमा क्लिक गर्नु होला साथीहरू। अब फर माई सेल्फमा क्लिक गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँ हामी युट्युब च्यानल बनाउँदाखेरि सबभन्दा पहिला यहाँनिर जीमेल अकाउन्ट बनाउने बेलामा ध्यान दिनुपर्छ। यहाँनिर जस्तो कि तपाईँ आफ्नो युट्युब च्यानलको नाम के राख्न चाहनुहुन्छ त्यही नाम तपाईँ आफ्नो जीमेल आईडीमा राख्नु होला। ओके सो साथीहरू जब तपाईँ आफ्नो युट्युब च्यानलको नाम राखिसक्नुहुन्छ फर्स्ट नेम लास्ट नेम, त्यहाँपछि यहाँनिर हेर्न सक्नुहुन्छ तल नेक्स्टमा एकचोटि क्लिक गर्नु होला। अनि त्यसपछि एकछिन पर्खिनु होला साथी। यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू अब यहाँनिर इन्टर योर बर्थडे एन्ड जेन्डर भनिरहेछ। यहाँनिर तपाईँ आफ्नो जस्तो कि यहाँनिर ध्यान दिनु होला साथीहरू तपाईको नागरिकतामा जे डेट अफ बर्थ जे रियल छ त्यही हाल्नु होला साथीहरू। यहाँनिर केही मिस्टेक नगर्नु होला बिकज बिजनेस हो नि त साथीहरू हैन। यहाँनिर रियल हरेक चिज राख्नुपर्छ। सो म यहाँनिर राख्न गइरहेको छु, तपाईहरु पनि राख्नु होला। अब यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू डेट अफ बर्थ राखिसकेपछि तल हेर्न सक्नुहुन्छ जेन्डर, एकचोटि जेन्डरमा क्लिक गर्नुहोस्। जेन्डरमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँ मेल हो कि फिमेल हो हैन, महिला हुनुहुन्छ या पुरुष हुनुहुन्छ यहाँनिर चुज गर्नु होला। जस्तो कि हामी अफकोर्स पुरुष हौँ हैन। सो साथीहरू यहाँनिर मेल राख्नु होला, मेल चुज गर्नु होला। अनि त्यसपछि यहाँनिर नेक्स्ट गरिदिनु होला। अब यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू चुज योर जीमेल एड्रेस युनिक नेम यहाँनिर चुज गर्न भनिरहेको छ। अब तपाईले यो दुईटा मध्ये तपाईलाई कुन राम्रो लाग्छ त्यही चुज गर्नु होला। जस्तो कि मैले यो चुज गरेँ अनि त्यसपछि तपाईँ पनि गर्नु होला। त्यसपछि नेक्स्ट गर्नु होला साथीहरू। अब नेक्स्ट गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ क्रिएट अ स्ट्रङ पासवर्ड। तपाईले एकदम स्ट्रङ पासवर्ड बनाउनु पर्छ हैन, ताकि कसैले तपाईको जीमेल आईडीलाई ह्याक नगरोस्, यताउति नगरोस् भनेर यहाँनिर एकदम स्ट्रङ पासवर्ड राख्नु होला साथीहरू। जस्तो कि म राख्न गइरहेको छु, तपाईँ पनि राख्नु होला। अब साथीहरू यहाँनिर तपाईँ आफ्नो पासवर्ड राखिसकेपछि यहाँनिर नेक्स्ट हेर्न सक्नुहुन्छ, नेक्स्टमा क्लिक गर्नु होला। अब नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँ एड फोन नम्बर टु अकाउन्ट भनेर लेखा छ। यहाँनिर तपाईँ आफ्नो फोन नम्बर राख्न पनि सक्नुहुन्छ या नराख्न पनि सक्नुहुन्छ, स्किप पनि गर्न सक्नुहुन्छ। तर म तपाईँले भन्छु तपाईँ आफ्नो फोन नम्बर राख्नुहोस्, किनभने फोन नम्बर राखेपछि जीमेल आईडी एकदमै प्रोफेसनल बन्छ साथीहरू। जस्तो कि म यहाँनिर राख्न गइरहेको छु। अब साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ रिभ्यू योर अकाउन्ट इन्फो, यु क्यान युज दिस इमेल एड्रेस टु साइन इन लेटर। ओके साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँको जीमेल आईडी यहाँनिर बनेर हैन, तपाईँको युजर नेम सबै देखिरहेको छ। सो त्यसपछि यहाँनिर नेक्स्ट गरिदिनु होला साथीहरू। अब यहाँनिर नेक्स्ट गरिसकेपछि स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गर्दा गर्दै यहाँनिर तल जानु होला। यहाँनिर हेर्न सक्नुहुन्छ आई एग्रीमा क्लिक गरिदिनु होला। एग्रीमा क्लिक गरिसकेपछि एकछिन टाइम लिन्छ साथीहरू। यस फाइनली साथीहरू तपाईँको जीमेल आईडी क्रिएट भइसक्यो, एकदम बनिसक्यो। अब तपाईँ चेक गर्न चाहनुहुन्छ कि तपाईँको जीमेल आईडी क्रिएट भएको छ कि छैन भनेर यहाँनिर हेर्न सक्नुहुन्छ माथि तपाईँ फोटोमा एकचोटि क्लिक गर्नु होला। अनि एकचोटि यहाँनिर क्लिक गर्नुहोस् साथीहरू। यहाँनिर तलतिर हेर्न सक्नुहुन्छ एउटा नयाँ जीमेल आईडी बनेर यहाँनिर सो गरिरहेको छ।
तपाईँको पनि यस्तै सो गरिरहेको होला। सो यसको मतलब यो बुझ्नुहोस् कि तपाईँको नयाँ जिमेल आइडी क्रिएट भइसकेको छ युट्युब च्यानलको लागि। अब साथीहरू अर्को भिडियोमा तपाईँलाई सिकाउँछु कि यो जिमेल आइडी प्रयोग गरेर एउटा प्रोफेसनल युट्युब अकाउन्ट कसरी बनाउने पैसा कमाउनुको लागि, त्यो म अर्को भिडियोमा तपाईँहरूलाई सिकाउने छु। तबसम्म मलाई आशा छ तपाईँले यो भिडियो मन पर्यो होला। यदि साँच्चै नै मन परेको छ भने प्लिज यो च्यानललाई सब्सक्राइब गरेर जानु होला साथीहरू, र भिडियोलाई लाइक कमेन्ट पनि गरेर जानु होला, ताकि अर्को नयाँ भिडियो पोस्ट गरेर तपाईँको सामु पुगो साथीहरू। हस् त साथीहरू, यहाँसम्म थियो। थ्याङ्क यू सो मच। आई लभ यू। ल सी यू इन द नेक्स्ट भिडियो साथीहरू।